आज हामी रोमीको पुस्तकलाई अध्ययन गर्न गइरहेका छौँ। यो चाहिँ एउटा कम्प्लिट पुस्तक है, 16वटा च्याप्टर छ। हामी त्यो 16 च्याप्टरसम्म हामी अध्ययन गर्नेछौँ। कति लामो समय जाने हो थाहा छैन। कतिवटा च्याप्टरहरू चाहिँ हामी एकदमै मेन कुरालाई कभर गर्छौँ, कतिवटा चाहिँ हामी डिटेलमा स्टडी गर्नेछौँ र तपाईहरुले मिस नगर्नुहोस्। आज विशेष हामी रोमीको पुस्तकको लेखक अनि कहाँबाट लेख्यो, कुन सालमा लेख्यो, अलिकति हामी त्यो ब्याकग्राउन्ड हामी हेर्नेछौँ। अनि त्यो ब्याकग्राउन्ड पछि हामी च्याप्टर 1 लाई हामी टच गर्नेछौँ। हुन्छ, हामी इन्ट्रोडक्सन एन्ड ब्याकग्राउन्ड है, पुस्तक र लेखकको परिचय। पावल, तिनको पहिलो नाम साउल हो। साउल थियो, एक प्रेरित हुन्, तर तिनी येशू ख्रीष्टका 12 जना चेलाहरू मध्येका थिएन। सायद येशू ख्रीष्ट संसारमा हुनुहुँदा पनि पावलको उहाँसँग एक पटक पनि भेट भएको थिएन। तिनी एकदमै भक्त र कठोर यहुदी गुरु थिए। फिलिपी 3:4 देखि 6 पद अनुसार हामीले पढ्यौं भने उहाँको बारेमा थाहा हुन्छ। यहुदी भक्त, एकदमै कठोर यहुदी गुरु है। जब ख्रीष्टको सुसमाचार फैलिन लाग्यो तब पावलले कठोरता साथ विश्वासीहरूलाई सताउन लागे भनेर हामीले प्रेरित पुस्तकमा त्यो कुरालाई भेटाउँछ। र एक दिन त्यही काममा दमस्कस भन्ने शहरतिर जाँदै गर्दा, अहिले सिरिया भन्छ त्यो ठाउँलाई, मध्यपूर्व देशको राजधानी हो, र पावलले अचम्म लाग्दो किसिमले जीवित प्रभु येशू ख्रीष्टको दर्शन पाए अथवा जमघाट भए येशूसँग। अनि ख्रीष्टले त्यस बेलादेखि तिनलाई प्रेरित नियुक्त गर्नुभयो। अनि त्यही समयदेखि अन्य जाति अर्थात् यहुदी मत नमान्नेहरूको बीचमा सुसमाचार प्रचार गर्नलाई येशूले पावललाई पठाउनु भयो। पावलको जीवन र कामको पूर्ण वर्णन प्रेरितको अध्याय 9 मा र अध्याय 13 देखि 28 सम्म पाइन्छ। पावलले 3 पटक प्रचारको यात्रा गरे, मिशनरी जर्नी। पावलले 3वटा मिशनरी जर्नी गरेको हामी पाउँछौँ। र एफिसी, फिलिपी, थेसलोनिकी, कोरिन्थ, टर्की, ग्रीसमा भएको धेरै शहरमा क्रिस्चियन मण्डलीहरू स्थापना गरे। यी यात्राहरूमा जाँदा जाँदै आफूले स्थापना गरेको यी नयाँ मण्डलीहरूलाई पावलले पत्र लेख्न थाले। पावलले अरू क्रिस्चियन मण्डलीहरूलाई पनि पत्र लेखे, जस्तै कलसी र रोममा भएको मण्डलीहरू, जुन मण्डलीहरूको पावलले स्थापना गरेको थिएन। र पावलले तिमोथी, तीतस, फिलोमनलाई व्यक्तिगत पत्रहरू पनि लेखे, ख्रीष्टका शिक्षा बुझ्नलाई र हामी क्रिस्चियनहरू कस्तो चालमा चल्नुपर्ने हो सो सिकाउनलाई यी पत्र हामीलाई अति आवश्यक छन्। 4वटा सुसमाचार लेखिनुभन्दा पहिला यी धेरै जसो पत्रहरू लेखेका थिए। त्यसैकारण यी पत्रहरू नयाँ करारका सबभन्दा पहिला लेखेका पुस्तकहरू हुन्। रोमीहरूलाई लेखेको पत्रको पृष्ठभूमि ब्याकग्राउन्ड चाहिँ के हो भन्दाखेरि, रोमीहरूलाई पावलले लेखेको यो पत्र ग्रीसमा भएको कोरिन्थ भन्ने सहरबाट ईस्वी सम्बत 55 मा पठाएको थियो। कतिले 55 भन्छ, कतिले 57 भन्छ, कतिले, तर प्राय जस्तो बाइबल विद्वानहरूले चाहिँ 55 AD मा नै यो पत्र पठाएको हो। रोमी मण्डलीलाई, रोममा भएको मण्डलीलाई पावलले कोरिन्थबाट पत्र लेखेर पठाएको भन्ने कुरा गरेको छ। त्यति बेला भूमध्य सागर वरपरका देशहरूमाथि रोमी साम्राज्यको अधिकार थियो, जसको राजधानी रोममा थियो। जसको राजधानी चाहिँ रोम नै थियो, रोममा हैन, रोम थियो। आजकल रोम सहर चाहिँ दक्षिण युरोपको इटाली देशको राजधानी हो। रोममा भएको मण्डलीलाई कसले स्थापित गरेको थियो भन्ने कुरा अहिलेसम्म केही निश्चित थाहा भएको छैन।
तर पावलले यो पत्र लेख्दा रोममा धेरै क्रिस्चियनहरू थिए, जसमध्ये कोही कोही पहिला यहुदी भएका थिए र अरू कोही कोही अन्य जातिहरू थिए। अनि रोममा मण्डली स्थापना कसरी भयो भन्दाखेरि चाहिँ अब त्यहाँ कसले गर्यो भन्ने कुरा चाहिँ थाहा छैन, तर प्रायः जस्तो बाइबल विद्वानहरूको अन्डरस्ट्यान्डिङबाट बुझाइबाट के बुझिन्छ भन्दाखेरि जब पेन्टिकोस्टको दिनमा पवित्र आत्मा 120 जना माथि आउनुभयो, त्यहाँबाट प्रचार भयो, अनि त्यो प्रचारमा 3000 भन्दा बढी मान्छेहरूले प्रभुलाई ग्रहण गरे। अनि त्यहीँबाट नै उनीहरू विभिन्न देशहरूबाट आएका थिए, अनि उनीहरू आफ्नो आफ्नो ठाउँमा फर्केर जाँदाखेरि रोममा चर्च स्थापना भयो भन्ने कुरा चाहिँ धेरै बाइबल विद्वानहरूले त्यो अनुमान गर्छ। अनि त्यसलाई इङ्ग्लिसमा ले चर्च भन्छ, ले चर्च हो कि उनीहरू आफै सुरु गरे। अनि त्यहाँ पछि को थियो अगुवा थाहा भएन। अनि जब यो क्लाउडियस अघि पोन्टियस क्लाउडियसको पालोमा धेरै ठुलो सतावट हुँदाखेरि अक्किला र प्रिस्किल्ला भन्ने पनि तिनीहरू रोमबाट उनीहरूलाई खेदायो, निकाल्यो। धेरै यहुदीहरूलाई रोमबाट निकाल्दाखेरि अनि उनीहरू कोरिन्थमा आएर पाल टाङ्ने काम गर्दै गर्दाखेरि पाउलसँग परिचय हुन्छ। अनि त्यसरी उनीहरूको मित्रता त्यहाँ हुन्छ, गाँसिन्छ है। त्यहाँबाट उनीहरू त्यो मिसनरी जर्नीमा एउटा पार्टनर्सको रूपमा उनीहरू काम गर्छ, को वर्कर्स भएर। आफ्नो दोस्रो मिसनरी यात्रा क्रममा 49 to 52 ईस्वी सम्बत एडी 49 to 52 एडीमा पाउल करिब 18 महिनासम्म कोरिन्थमा बसे। कोरिन्थमा 18 महिनासम्म पाउल बसेको थिए। त्यो हामीले प्रेरित 18 को 11 मा भेटाउँछ। र अक्किला र प्रिस्किला यहुदी विश्वासीहरू थिए, जो 49 ईस्वी सम्बतमा रोमी सम्राट क्लाउडियसले जारी गरेको सतावटको कारण रोमबाट कोरिन्थ आएका थिए र सबै यहुदीहरूलाई रोम छोड्न आदेश दिएका थिए। प्रेरित 18 को 1 देखि 3 मा पढ्यो भने त्यो कुरालाई हामीले बुझ्छौं। उनीहरूले पाल बनाउँथे र सेवाकाई गरिरहेका थिए। अक्किला र प्रिस्किलाबाट रोममा भएका विश्वासीहरूको बारेमा पाउलले धेरै कुरा सुनेका थिए, जो हामीले बाइबलमा भेटाउँदैन, तर हामी बाइबल विद्वानहरूले त्यो कुरालाई पत्ता लगाएको छ। किनभने जब रोमबाट अक्किला र प्रिस्किला आयो, पाउलसँग भेटे, अनि उनीहरूले रोमको चर्चको अवस्थाको बारेमा बताउन थाले। त्यहाँ यस्तो छ, त्यहाँ यहुदी क्रिस्चियनहरूले यस्तो गरिरहेको छ, त्यहाँको अन्य जाति क्रिस्चियनहरूले पनि उनीहरूको च्यालेन्जेस यो हो भनेर बताउँदा बताउँदै प्रभुले पाउललाई पछि गएर तेस्रो मिसनरी जर्नीमा एफिसीमा 3 वर्ष बस्दाखेरि पाउल कोरिन्थमा आएर 3 महिना पाउल बसेको कुराहरू गरेको छ है, विद्वानहरूले पत्ता लगाएको। अनि कोरिन्थमा आएर बस्दाखेरि चाहिँ अनि गायस भन्नेको घरमा बसेको कुराहरू छ, अनि त्यो हामीले बाइबलमा पाउँछौँ। र पाउलले त्यहाँ 3 महिनामा रोमीहरूलाई पत्र लेखेको। अनि यो पत्र चाहिँ तपाईँ र मेरो लागि कति इम्पोर्टेन्ट छ भन्ने कुरालाई हामीले अध्ययन गर्नेछौँ। धेरै महत्त्वपूर्ण पुस्तक हो, पत्र हो हाम्रो लागि। अनि पछि आफ्नो तेस्रो मिसनरी यात्राको क्रममा 53 देखि 58 ईस्वी सम्बन्धमा पाउलले आफ्नो 3 वर्ष समय एफिससमा बिताए। हामीले प्रेरित 19 मा गएर हेर्यो भने त्यहाँ पाउँछौँ। त्यहाँबाट उनी मेसिडोनिया गए, अनि प्रेरित 20 को 1 मा छ त्यो कुरा। अनि त्यसपछि ग्रीसमा प्रेरित 20 देखि 1 देखि 3 पदसम्म हेर्यो भने त्यहाँ पाउँछ, जसमा एथेन्स र कोरिन्थ जस्ता सहरहरू पनि सामेल थिए त्यो ग्रीसमा। जब पाउल कोरिन्थमा थिए, उनले रोमको विश्वासीहरूलाई यो पत्र करिब 55 देखि लिएर 57 ईस्वी सम्बन्धमा लेखेका भनेर भन्ने गर्छ।
र पाउलको यात्राको योजनाहरू के थियो भन्दाखेरि पत्रको अन्ततिर पाउलले त्यहाँ सन्तहरूलाई सहयोग गर्न भेटीहरू ल्याउन यरुशलेम जाँदै गरेको कुरा साझा गरे। उनले ग्रीस र मेसिडोनिया र यरुशलेमबाट स्पेन यात्रा गर्ने आफ्नो योजनाको बारेमा पनि लेख्छन्। उनको योजना स्पेनमा जाँदा रोममै रोकिने भयो। अनि उसको योजना के थियो भने स्पेन जाँदा रोममा म पुग्छु अनि रोमको विश्वासीहरूलाई म उत्साह दिन्छु भनेर सोचेको थियो। तर भेटीहरू सङ्कलन गरेर यरुशलेमको यहुदी मण्डलीहरूलाई पुर्याउन भनेर जाँदै गर्दाखेरि चाहिँ यरुशलेममा नै पाउललाई एरेस्ट गर्छ, पक्राउ पर्छ। किनभने हामीले प्रेरितको पुस्तकमा पाउँछौँ त्यहाँ अगमवाणी पनि भएको थियो पाउलको बारेमा, पाउललाई पक्रिन्छ भनेर, अघि। तर पनि पाउलले आफ्नो मिसनरी जर्नीलाई रोक्नु भएन, अघि। यदि हामीलाई कसैले त्यस्तो अगमवाणी गरेको भए हामी त रोकिन्थ्यो होला, होइन? जानु हुँदैन, अगमवाणी भएको छ, हामी हाम्रो यात्रालाई अलि रोक्नुपर्छ, जानु हुँदैन भनेर बस्थ्यो होला। तर पाउलले आफ्नो मिसनरी यात्रालाई रोकेन, किनभने पाउलले उसको जीवनको बारेमा के सोचेको थियो भन्दाखेरि उसको लागि चाहिँ जिउनु चाहिँ ख्रिस्ट हो भनेदेखि मर्नु चाहिँ लाभ हो भनेर सोचिसकेको थियो। हि मेड अ डिसिसन। अनि उहाँ मृत्युदेखि डराउँदैन थियो। उसले जस्तो सतावट कसले सह्यो होला, है? पाउलको धेरै ठुलो योगदान छ, है? न्यू टेस्टामेन्ट चर्चेसहरूको लागि धेरै ठुलो योगदान पुर्याएको हामी पाउँछौँ। पाउलले यो पत्र लेख्दा उनी कोरिन्थमा थिए भन्ने सक्छौँ। हामीले रोमी 16:23 गएर हेऱ्यो भने त्यहाँ भन्छ, मेरो मेजमान र सारा मण्डलीलाई सत्कार गर्ने गायसले अभिवादन पठाएको छ भनेर कोरिन्थीहरूलाई, के अरे रोमी मण्डलीहरूलाई पनि ग्रिटिङ्स पठाउँदैछ गायसद्वारा। तिमीहरूलाई अभिवादन छ। सहरको कोषाध्यक्ष इरास्तस र भाइ क्वाटसले तिमीहरूलाई अभिवादन पठाएको छ। अनि यो कुरालाई पढ्दाखेरि हामी के बुझ्छौँ भन्दाखेरि पाउल केही समय कोरिन्थमा बसेर रोमीहरूलाई पत्र लेखेको अनि गायसको घरमा बस्यो भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। किनभने गायस चाहिँ एउटा कोवर्कर्स, पाउलसँग एउटा, है, सुसमाचारमा एउटा साझेदारी थिए, पार्टनर्स। रोमीहरूलाई लेखेको पाउलको यो पत्रको मूल विषय के हो भनेर हामीले प्रश्न गर्यौं भने त्यसको विषय चाहिँ के हो भन्दाखेरि सबै मानिसहरू पापी छन् र मानिसको कामहरू वा परिश्रमद्वारा होइन, तर ख्रिस्टमा विश्वासद्वारा मात्र तिनीहरूले परमेश्वरको दृष्टिमा धर्मी ठरिएर उद्धार र अनन्त जीवन पाउन सक्छन् भन्ने हो त्यो उद्देश्य। किन चाहिँ भन्दाखेरि अब रोममा भएको यहुदीहरूले के विश्वास गर्थे भने उनीहरूले अब व्यवस्थालाई पालन गरेर हामी उद्धार पाउँछ भन्थे। तर कहिले पनि व्यवस्थालाई पालन गर्न सक्दैन। अनि कतिजना व्यवस्थामाथि घमण्ड गर्नेहरू थियो, अघि। धर्म कर्म गरेर हामी उद्धार पाउँछौँ, हामी व्यवस्था पालन गरेर मोसाको व्यवस्थालाई आज्ञा पालन गर्यो भने हामी स्वर्ग जान्छौँ, हाम्रो पाप क्षमा हुन्छ भन्ने त्यो प्रकारको विश्वास थियो भनेदेखि यता अन्य जातिहरू झन् डरलाग्दो उनीहरूको विवेकमा नै उनीहरू भ्रष्टाचारी भएको थिए। उनीहरूको त अब झन् आशै थिएन, उनीहरू त मूर्ति पूजा गर्ने व्यक्तिहरू। अनि त्यसैले यो दुवैवटा ग्रुपलाई सुसमाचारको अर्थ खोल्नका लागि सुसमाचार चाहिँ के हो भन्ने कुरा, अनि उद्धार कसरी हुन्छ, अनि हामी कसरी धार्मिकतामा आउन सक्छौँ, हामी कसरी धर्मी ठरिन सक्छौँ भन्ने कुरा चाहिँ अनि रोमीको पत्रले बताएको छ। उद्धार मान्छेको कसरी हुन सक्छ,
भन्ने कुरा चाहिँ रोमीको पत्रले बताउँछ। रोमीको पत्र चाहिँ एउटा सुसमाचारको पत्र हो। रोमीको पत्र येशू ख्रीष्टको सुसमाचारको बारेमा छ। हामीसँग यस पत्रमा येशू ख्रीष्टको सुसमाचारको स्पष्ट प्रस्तुतिकरणहरू छन्, प्रेजेन्टेसनहरू छन्। रोमीहरूको पुस्तकको रूपरेखा चाहिँ कस्तो छ भन्दाखेरि रोमीको पत्रले हाम्रो आत्मिक यात्रालाई देखाउँछ। परमेश्वरको अस्तित्वबाट सुरु गर्दै रोमी 1 है, त्यो मानिस त्यहाँ रोमी 1 ले के बताउँछ भने च्याप्टर 1 ले परमेश्वरको अस्तित्वबाट सुरु भएको कुरालाई देखाउँछ। अनि रोमी 1 देखि 2 लाई पढ्यो भनेदेखि मानिसका पापी भ्रष्टताको कुराहरूलाई बताउँछ। पापी भ्रष्टताको कुराहरूलाई त्यहाँबाट 3 र 4 अध्यायलाई पढ्यो भने पापको परिणाम के हो, त्यहाँबाट ख्रीष्टको प्रायश्चित कसरी हुन्छ, कसरी भयो, ख्रीष्टले हाम्रो पापको प्रायश्चित कसरी गर्नुभयो त्यो कार्यको बारेमा छ। अनि रोमी 5 मा गएर हेर्यो भने विश्वासद्वारा न्याय र धार्मिकता भन्ने कुरालाई हामीले पाउँछौं। अनि 6 र 7 अध्यायलाई पढ्यो भने त्यहाँनिर क्रुसद्वारा पापमाथि विजय हासिल गरे भन्ने, अब क्रुसद्वारा पापमाथि विजय हासिल गर्नुपर्छ भन्ने कुरा त्यहाँ लेखेको छ। भनेदेखि रोमी 8 ले आत्माद्वारा धार्मिकतामा हिँड्ने कुरालाई बताउँछ। त्यहाँबाट रोमी 9, 10 र 11 को बारेमा हेर्यो भनेदेखि त्यो इजरायलको बारेमा छ। त्यहाँ इजरायलको उद्धारको बारेमा। त्यहाँबाट 12 देखि 15 सम्म पढ्यो भने पौलले हाम्रो आत्मिक यात्राको बारेमा वर्णन गरेको छ। 16 मा गयो भने ग्रिटिङ्सको कुराहरू छ। यो एउटा रूपरेखा हो। हामीले त्यसरी यो पुस्तकलाई अध्ययन गर्न सक्छौं। रोमी एउटा परमेश्वरको धार्मिकता पुस्तक हो है, जुन धार्मिकता चाहिँ येशू ख्रीष्टद्वारा हामीमा आएको छ। रोमीको पुस्तकको प्रमुख विषय नै धार्मिकता हो। यो शब्द धार्मिकता यस पुस्तकभरि 36 चोटि दोहोरिएको हामी पाउँछौं। पापको न्याय गर्नमा परमेश्वर धर्मी हुनुहुन्छ। ख्रीष्टको प्रायश्चित कार्यको आधारमा पाप क्षमा गर्नमा परमेश्वर धर्मी हुनुहुन्छ। परमेश्वरले आफ्नो धार्मिकता विश्वासीहरूलाई दिनुहुन्छ। पवित्र आत्माद्वारा धार्मिकतामा हिँड्ने विश्वासीहरू कस्तो हुनुपर्छ र एउटा धर्मी जीवन जिउने विश्वासीको बारेमा हामीले रोमीको पत्रबाट हामीले यो कुरालाई छर्लङ्गैसँग हामीले बुझ्न सक्छौं। र एउटा चाखलाग्दो कुरा चाहिँ के छ भनेदेखि यसमा यो पत्र पढ्नेहरूले उनीहरूको लाइफ ट्रान्सफर्म भएको कुराहरू हामीले इतिहासलाई हेर्यो भने पाउँछौं। झन्डै 2000 वर्ष अघि यो पुस्तक पढ्ने जति पनि रिडर्सहरू छ है, उनीहरूको जीवनै परिवर्तन भएको कुरा छ। अनि हुन त पावलले पहिलो शताब्दीमा लेखेको हो रोमको लागि यो पत्र है, तर पछि गएर दोस्रो शताब्दीतिर नै होला, दोस्रो शताब्दीतिर एउटा जवान प्रोफेसर है, जवान प्रोफेसरले पत्र पढ्यो। रोमीको पत्र पढ्दा पढ्दै उसको जीवनमा उसले फर्गिभनेस अफ सिन, पापबाट क्षमा कसरी पाउँछ भन्ने कुरा उसले बुझेको थिएन। अनि ऊ एकदमै पापमा थियो, पापबाट उसले छुटकारै पाएको थिएन। अनि जब उसले रोमीको पत्रलाई पढ्दै जाँदाखेरि 13 अध्यायमा आएपछि 13 अध्यायको 13 देखि 14 मा पढ्दाखेरि हामी 13 अध्यायको 13 र 14 पढ्ने चाहिँ एकछिन। त्यहाँ के भनेको छ भन्दाखेरि रोमी 13 को 13 र 14 पढ्दाखेरि के भन्छन्,
दिउँसो जस्तै गरी हामी ठिकसँग चलौं, मोज मजामा, पिकड़पनमा, बेविचारमा, भ्रष्टाचारमा, झगडामा, डाहामा होइन, तर प्रभु येशू ख्रीष्टलाई धारण गर र पापमै स्वभावको अभिलाषा पूरा गर्ने कुरामा ध्यान नदेऊ भन्ने यो दुईटा पदले त्यो व्यक्तिको लाइफ नै चेन्ज भयो। ऊ एकदमै बेविचारबाट छुटकारा नपाएको, पिकड़पनबाट छुटकारा नपाएको, अनि ऊ एकदमै स्ट्रगल गरिरहेको छ। उसले आफ्नो जवान अवस्थामा उसको स्पिरिचुअल स्ट्रगल धेरै थियो, आत्मिक संघर्ष, शरीरको संघर्ष। अनि जब यो पत्र पढेर 13 देखि 14 मा आइपुग्दाखेरि उसको लाइफ चेन्ज भयो। अनि त्यो व्यक्तिको नाम के हो भनेर तपाईले जान्न चाहनुहुन्छ भनेदेखि चाहिँ त्यो व्यक्ति चाहिँ एउटा इतिहास रच्ने व्यक्ति हो। सेन्ट अगस्टिन भन्छ। सन्त अगस्टिनको बारेमा तपाईलाई थाहा छ, चर्च फादर, वान अफ द चर्च फादर्स। अनि सेन्ट अगस्टिनको बारेमा तपाईले पढ्न सक्नुहुन्छ। त्यहाँबाट त्यो झन्डै पहिलो र दोस्रो शताब्दी, दोस्रो र तेस्रो शताब्दीको कुरा हो। त्यहाँबाट पछि आएर 1600 शताब्दीतिर अर्को एकजना शक्तिशाली व्यक्तिको जीवन परिवर्तन भयो, जो एउटा रोमन क्याथोलिक मङ्क हुनुहुन्थ्यो त्यो समयमा। अनि त्यो सबै तपाईलाई थाहा छ होला। त्यो व्यक्ति चाहिँ को हो भन्दाखेरि त्यो व्यक्ति चाहिँ मार्टिन लुथर, द फादर अफ द प्रोटेस्टेन्ट चर्च भन्छ अहिले। मार्टिन लुथरले धेरै स्ट्रगल गरिरहेको थियो। क्याथोलिजमको कुराहरूमा उसले धेरै विरोध गर्दै आएको थियो। पछि गएर जब उसले रोमीको पुस्तक पढे, 1 को 17 र 3 को 24, रोमी 1 को 17 र 3 को 24 पढ्दाखेरि उसको लाइफ चेन्ज भयो। परमेश्वरको वचन चाहिँ हिब्रू 4 को 12 ले भन्छ, परमेश्वरको वचन चाहिँ एकदमै जीवित र सक्रिय छ भनेर, लिभिङ एन्ड एक्टिभ। त्यसैले परमेश्वरको वचन, कुन वचनले कतिखेर कुन अवस्थामा मान्छेको जीवनलाई छुन्छ, परिवर्तन गर्छ, हामीलाई थाहा हुँदैन। परमेश्वरको वचन त्यो धेरै शक्तिशाली छ। अनि त्यसरी मार्टिन लुथरको लाइफ चेन्ज भएको छ। धर्मीजनहरू चाहिँ विश्वासद्वारा बाँच्नु पर्ने रहेछ भन्ने, अनि उद्धार चाहिँ अनुग्रहद्वारा पाउने रहेछ भन्ने कुरा। उसले आफ्नो स्याल्भेसनको बारेमा स्ट्रगल गरिरहेको थियो। म मरे भने के हुन्छ होला, मेरो पाप क्षमा भयो कि भएन भन्ने कुराहरूमा धेरै स्ट्रगल गरिरहेको बेलामा यो पुस्तक पढ्दाखेरि उसको लाइफ चेन्ज भएको छ। पछि गएर गलातीको पुस्तकलाई पनि, पत्रलाई पनि पढ्दै जाँदाखेरि त्यहाँबाट क्रिस्चियन एउटा इतिहासमा धेरै ठुलो ट्रान्सफर्मेसन ल्याउने व्यक्ति भयो है। अनि परमेश्वरले अचम्म प्रकारले मार्टिन लुथरलाई चलाउनु भयो चर्चमा जागृति ल्याउनका लागि, नत्र भने चर्च गलत दिशातिर बगिरहेको थियो। त्यो र अब हामी फर्केर रोमी 1 को 1 लाई हामी अध्ययन गर्नेछौँ। रोमी 1 को 1 मा त्यहाँ शक्तिशाली कुरा छ। त्यो पाउलले सुरुमा नै यो पत्र लेख्दाखेरि उहाँले आफ्नो परिचय कसरी दियो भन्ने कुरालाई हामी हेर्नेछौँ। त्यहाँ भन्छ, म पावल येशू ख्रीष्टको दास, इङ्ग्लिसमा आई एम द सर्भेन्ट अफ जिजस क्राइस्ट भनेको छ। सर्भेन्ट भन्ने अहिले मान्छेले धेरै कम्ती मात्रामा त्यो शब्द चलाउँछ, सर्भेन्ट भन्ने, अघि। अनि उसले पहिलो चाहिँ म प्रेरित हुँ भनेन। उसले चाहिँ के भने, पहिला चाहिँ उसले कसरी परिचय दियो, म पावल येशू ख्रीष्टको दास, नोकर, अघि त्यसरी परिचय दिएको हामी पाउँछौँ। त्यहाँबाट 1 सेकेन्ड,
सेकेन्डमा प्रेरित हुनलाई बोलाएको भनेर, हैन, प्रेरित हुनलाई बोलाएको र परमेश्वरको त्यस सुसमाचारको निम्ति अलग गरेको हुँ भनेर त्यहाँनिर त्यसरी इन्ट्रोडक्सन दिएको छ। अब म पावल येशू ख्रीष्टको दास, किन म येशू ख्रीष्टको दास भए भन्दाखेरि मलाई प्रेरित हुनको लागि बोलाएको। अब त्यसको लागि मैले के गर्नुपर्छ? परमेश्वरको त्यस सुसमाचारको निम्ति अलग गरेको हुँ। अब यो तीनवटा कुरालाई हामीले बुझ्नुपर्छ। आज हामीले आफैलाई ख्रीष्टको दास, ख्रीष्टको सेवक भन्छौं भने आज हामीलाई के हुनको लागि बोलाएको? अब हामी सबै त प्रेरित हुन सक्दैनौं, तर परमेश्वरको कुनै कामको लागि बोलाउनु भएको छ, सेवकाईको लागि बोलाएको छ भनेदेखि हामी परमेश्वरको त्यस सुसमाचारको निम्ति हामी अलग गरेको हौं भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। अब अलग गरिएको भनेको चाहिँ सेपरेसन, सेपरेटेड फर वान, सुसमाचारको खातिर चाहिँ अलग गरेको, परमेश्वरको त्यस सुसमाचारको खातिर मलाई अलग गरेको छ यो संसारको कुराहरुबाट। अब त्यो चाहिँ हामीले बुझ्नुपर्छ। प्रेरित भनेको एउटा पदको नाम हो। ख्रीष्टको सुसमाचार सुनाउनलाई पठाएको व्यक्तिलाई प्रेरित भनिन्छ। पहिला ख्रीष्टका 12 जना चेलाहरूलाई यो पद दिएको थियो, तर पछि बौरी उठ्नु भएको प्रभु येशू ख्रीष्टको दर्शन पाएर पावल, जसको अर्को नाम साउल थियो, आफैले ख्रीष्टबाट प्रेरितको पदको नियुक्ति पाए। प्रेरित 26 को 12 देखि 18 मा पढ्यो भने त्यो कुरा पाउँछ हामीले। त्यसै कारण पावल यो पत्रको सुरुमा रोमीहरू र हामी सबै पढ्नेहरूलाई ख्रीष्टको पूरा अधिकारको साथ मैले लेखेका हुँ भनेर सम्झाउँछ। अर्थात् पावल स्वयं ख्रीष्टबाट नियुक्त गरेको साँचा प्रेरित हुन् भनेर गलाती 1:1 ले पनि भन्छ। यहाँ लेखेको परमेश्वरको त्यस सुसमाचार चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्टको बारेमा खुशीको खबर हो, जुन खबर पावलले यस पत्रमा बताएका छन्। पावल आफैलाई ख्रीष्टको दास भन्दछन्। कुनै एउटा दासले आफ्नो लागि होइन, तर उसको मालिकको लागि जीवन बिताउनु पर्छ। हामीले धेरैचोटि परमेश्वरलाई, प्रभु तपाई मेरो जीवनको मालिक हुनुहुन्छ, है, तपाई मेरो जीवनको मालिक हुनुहुन्छ भनेर त हामीले प्रार्थना त गर्छ, तर मालिक प्रति हाम्रो एकाउन्टेबिलिटी, जवाबदेही, मालिक प्रति हाम्रो कमिटमेन्ट, समर्पणता कस्तो छ, त्यो कुरालाई हामीले विचार गर्नुपर्छ। पावलले जब येशू ख्रीष्टलाई ग्रहण गरे त्यति नै बेला उसले आफ्नो जीवनको बोलाहाटलाई थाहा गरे। अनि बोलाहाट मेरो जीवनमा येशूले यो दिनुभएको रहेछ, मेरो बोलाहाट चाहिँ यो रहेछ भन्ने कुरालाई उसले थाहा गरेपछि देन एन्ड देयर त्यति नै खेर उसले आफैलाई सुसमाचारको खातिर अलग गरेको कुराहरू छ। सेपरेसन। तर आज हामी धेरै जसो के हुन्छौं, त्यो सेपरेसनमा आउनै सक्दैन, आफूले आफूलाई अलग गर्नै सक्दैन। हामी हाम्रै कुराहरुमा अल्झेर बसिरहेको हुन्छौं, हाम्रै सपनालाई हामी पूरा गर्ने कोसिसमा हुन्छौं। प्रभु मेरो यो सपना छ, मेरो यो सपनालाई तपाईले पूरा गरिदिनुहोस्। हाम्रो प्रार्थना त्यस्तो हुन्छ कि हुँदैन? यसो सोच्नुहोस् त। लर्ड, आई वान्ट टु डु दिस, प्लिज हेल्प मी। प्रभु म यो गर्न चाहन्छु, मलाई सहायता गर्नुहोस्। प्रभु तपाई मेरो जीवनमा के गर्न चाहनुहुन्छ? मेरो जीवनबाट तपाई के गरेको चाहनुहुन्छ? तपाईले के गरेको मैले के गरेको चाहनुहुन्छ तपाई भन्ने चाहिँ होइन कि म यो गर्न चाहन्छु, मलाई सहायता गर्नुहोस्। धेरै जस्तो प्रार्थना त्यो प्रकारको हुन्छ कि आई वान्ट टु डु दिस, यु हेभ टु हेल्प मी भन्ने प्रकारको क्या।
हामी प्लान बनाउँछ अनि यो प्लान चाहिँ सफल हुनुपर्छ भन्ने प्रकारको। अनि पावलको लाइफलाई हामीले हेर्यो भने त्यस्तो थिएन। उसको लाइफ अर्कै थियो। उसले बुलाहाटलाई चाल पाएपछि उसले ऊ को हो भन्ने कुरालाई थाहा गरेपछि उसले आफैलाई अलग गर्यो भन्ने छ सुसमाचारको खातिर। अब यहाँ हामीले तीनवटा कुरालाई आज हामी हेर्नेछौँ। कतिसम्म समयले हामीलाई साथ दिन्छ, समय त भइ पो हालेछ। लु इन्ट्रोडक्सनमै नै समय गएछ। अब एकको एकलाई सिध्याउने कोसिस गरौँ भनेको। यहाँ सेवक भनेर भनेको छ है। सेवक सेवक म पावल येशू ख्रीष्टको दास। दास भन्ने शब्द चलाएको छ, यो जुन चाहिँ ग्रीक शब्दमा चाहिँ डुलोस भन्छ। यसलाई डुलोस, DOULOIS ले चाहिँ कतिवटामा कतिमा चाहिँ DOULOS ले डुलोस। अब पावल येशू ख्रीष्टको सेवक वा दास थिए, नोकर वा दास। डुलोस शब्दको अर्थ चाहिँ नोकर मात्र होइन, यसको मतलब दास पूर्ण रूपमा मालिकको हुन्छ। दास चाहिँ जहिले पनि त्यो समयमा मालिकको अधीनमा रहनुपर्छ, मालिकको काम पूरा गर्नुपर्छ, मालिकको सपनालाई बोक्नुपर्छ, मालिकलाई खुसी पार्नुपर्छ, मालिकले जे भन्छ त्यही गर्नुपर्छ। यो एउटा बन्ड लेबर भन्छ नि इङ्ग्लिसमा। बन्ड लेबर भनेपछि त्यो बन्ड साइन गरेपछि त्यो कन्ट्र्याक्ट भित्र निस्किनु पाउँदैन, छोड्छु भन्दा पनि पाउँदैन, पेनल्टी पे गर्नुपर्छ। डरलाग्दो कानुनले पनि उसलाई बाध्यतामा लान्छ। अहिले चाहिँ त्यो बन्ड लेबरहरू सबै हटाए, बन्ड सर्भेन्टहरू सबै अहिले त्यो खारिज भयो। तर त्यो समयमा त्यो स्लेभरी भन्ने है, दासत्व भन्ने कुरा थियो पावलको समयमा पनि। अनि बन्ड सर्भेन्ट चाहिँ जुन कानुन अनुसार मालिकको अधीनमा राखेको हुन्छ। अनि पावलको समयमा दासहरू बेच्ने, दासहरू नोकरहरू बेच्ने र किन्ने गर्थ्यो। र त्यस बजारलाई हेर्दै गर्दा पावलले येशू ख्रीष्टको दास भनेर भन्नुको अर्थ के हो भनेर प्रश्न पार्छ। दास उसको मालिकको स्वामित्वमा थियो, ओनरशिपमा थियो। ऊ पूर्ण रूपमा उसको मालिकद्वारा कब्जा गरेको थियो। पावलको भनाइ यही थियो, पावललाई किनेका थिए, उनलाई ख्रीष्टले कब्जामा राखेको थियो। भनेको उसले ख्रीष्टको अधीनमा आफैलाई राखेको थियो। ख्रीष्टले उनलाई हेर्नु हुँदा उसको बिग्रेको र लाचार अवस्थालाई देख्नुभयो। अनि जब ख्रीष्टले त्यो अवस्था पावलको देख्नुभयो, सबभन्दा अचम्मको कुरा त्यहाँ भएको छ। त्यो चाहिँ के हो भन्दा ख्रीष्टले उसलाई प्रेम गर्नुभयो। आमेन। म त्यहाँ रोमी 5:8 पावलले त्यसरी भनेको छ। के भनेको छ? परमेश्वरले यसैमा उहाँको प्रेम प्रदर्शन गर्नुभयो, डेमोन्स्ट्रेट गर्नुभयो कि हामी पापी छँदा नै ख्रीष्ट हाम्रो लागि मर्नुभयो। त्यो कुरालाई उसले बुझ्यो। रोमी 5:8 पछि गएर हामी हेर्छौँ। अनि उसले के बुझ्यो भन्दा म एउटा यस्तो घिनलाग्दो पापी मान्छेलाई पनि परमेश्वरले प्रेम गर्नुभयो ख्रीष्टद्वारा है भन्ने कुरालाई उसले रियलाइज गरे। अनि ख्रीष्टले उसलाई प्रेम गर्नुभयो र उसलाई आफ्नो रगत बगाइकन उसको जीवनलाई येशूले किन्नुभयो। अब त्यो समयमा दासहरूलाई किन्ने र बेच्ने काम गर्थ्यो भनेदेखि येशूले पनि मलाई किन्नुभयो भन्ने कुरालाई पावलले बुझेका थिए। यसै कारण अब ऊ ख्रीष्टको अधिकारमा अथवा ख्रीष्टको अधीनमा छ अथवा थियो। दास आफ्नो मालिकको लागि हुन्छ र उसको अस्तित्वको कुनै अन्य कारण हुँदैन। ऊ कुन कारण, उसको एक्जिस्टेन्सको रिजन चाहिँ अरू कुनै हुँदैन, केवल ऊ आफ्नो मालिकको लागि मात्रै हुन्छ।
उहाँसँग कुनै व्यक्तिगत अधिकार छैन, उसको आफ्नो व्यक्तिगत अधिकार छैन, दासको जति हो। अनि पावलको सन्दर्भमा पनि त्यस्तै हो, ऊ केवल ख्रीष्टको लागि मात्र थियो, उसको अधिकारहरू केवल ख्रीष्टको अधिकार थियो। आमेन। दासले आफ्नो मालिकको सेवा गर्छ, उसको अस्तित्व सेवाको उद्देश्यको लागि मात्र हुन्छ। उसको एक्जिस्टेन्स के को लागि हुन्छ? मिनिस्ट्रीको लागि, सेवाकाईको लागि। उनी दिन वा रातको कुनै पनि घण्टा मालिकको जिम्मामा हुन्छ। पावलको कुरा पनि त्यस्तै थियो। उनी हरेक समय, चाहे दिन होस् चाहे रात होस्, ख्रीष्टको सेवा गर्न ऊ बाँचेका थिए। राति 12 बजी पनि प्रभुले उठाउनु भयो भने ऊ उठेर हिँड्नु पर्ने अवस्था। मालिकले आफ्नो दासलाई 24 घण्टाको समयमा कुनै पनि समयमा उठ भने उठेर हिँड्नु पर्छ। त्यो पावलले आफूलाई त्यो कन्टेक्स्टमा, त्यो सन्दर्भमा हेरेको थियो। मालिकको इच्छा नै दासको इच्छा हुन्छ। दासको आफ्नो इच्छा र लक्ष्य हुँदैन। केवल आफ्नो मालिकको इच्छा र लक्ष्य बाहेक अरू कुनै इच्छा हुँदैन। ऊ पूर्णतया मालिकको अधीनमा हुन्छ। मालिकको इच्छाको पूर्ण आज्ञाकारिताको लागि जिम्मेवार हुन्छ। पावल ख्रीष्टका हुन्। वास्तवमा उनले भनेका थिए कि हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई बसमा पार्छौ भनेर उसले आफ्नो पत्रमा भनेको छ। दोस्रो कोरिन्थी 10:5 मा गएर हेर्यो भने त्यहाँ पावलले चाहनु भएको एक बहुमूल्य कुरा थियो, येशू ख्रीष्टको दास भनेर उसले सुरुमा नै त्यसरी इन्ट्रोडक्सन दिएको थियो। अहिले त रेभरेन्ड डक्टर भन्ने टाइटलहरू आइसकेको छ, कहाँबाट आयो थाहा छैन। उसको अर्थ यो थियो कि ऊ सबैभन्दा उच्च र सबैभन्दा सम्मानित र शाही पेशा सारा संसारको लागि थियो। परमेश्वरको मानिस, इतिहासको सबैभन्दा महान पुरुष, जहिले पनि परमेश्वरको सेवकहरू भन्ने गरिन्छ। यो सम्मानको उच्च पद थियो। मोसाले पनि व्यवस्था 34:5 मा गएर हेर्यो भने परम प्रभुको वचन अनुसार परम प्रभुको दास मोसा मोआब देशमा मरे भनेर त्यहाँनिर मोसालाई पनि परम प्रभुको दास डोलस भन्ने शब्द चलाएको छ। भजन संग्रह 105:26 मा पनि मोसालाई त्यही टाइटल, त्यही पदद्वारा सम्बोधन गरेको छ। उहाँले आफ्नो दास मोसा र आफूले चुन्नु भएको हारूनलाई पठाउनु भयो भनेछ। आफ्नो दास भनेछ। मलाकी 4:4 मा मेरो दास मोसाको व्यवस्थाको सम्झना गर, ती विधि र नियमहरू जो सारा इजरायलको निम्ति होरेब पर्वतमा मैले त्यसलाई दिए भनेर त्यहाँ भनेछ। यहोशूलाई पनि यहोशू 24:29 मा के भनेछ? यी कुरा पछि परम प्रभुको दास नूनको छोरा यहोशू 110 वर्षको उमेरमा मरे भनेछ। यहोशूलाई पनि त्यसरी सम्बोधन गरेको छ, दास भनेर। दोस्रो सामुएल 3:18, भजन संग्रह 78:70 मा पनि दाउदलाई पनि दास भनेर सम्बोधन गरेको छ। अब त्यो काम पूरा गर्ने समय यही हो, किनकि दाउदको विषयमा परम प्रभुको वचन यो छ, मेरो दास दाउदको हातबाट नै मेरो प्रजा इजरायललाई फलिस्तीहरूबाट र तिनीहरूका सबै शत्रुहरूबाट बचाउने छु भने 78:70 भजन संग्रह 78:70 भन्छ, उहाँले आफ्नो दास दाउदलाई चुन्नुभयो भनेछ, तिनलाई भेडाहरूको गोठबाट लिनुभयो भनेछ। पाउल रोमी 1, फिलिपी 1:1, तीतस 1:1 मा गएर हेर्यो भने पाउलले पनि त्यही शब्द चलाएको छ। म पाउल येशू ख्रीष्टको दास
ख्रिस्ट येशूको दासहरू पाउल र तिमोथीबाट भनेर शब्द चलाएको छ। परमेश्वरको दास येशू ख्रिस्टको प्रेरित पाउलबाट भनेर। याकुब येशूको भाइ संसारमा हुँदाखेरि है मरियम र युसुफबाट जन्मेको अर्को छोरा थियो याकुब। अनि त्यो याकुबले पनि परमेश्वर र प्रभु येशू ख्रिस्टको सेवक याकुबबाट भनेको छ। त्यो सेवक भन्ने शब्द सर्भेन्ट हो, दास। कतिवटा ट्रान्सलेसनमा दास भनेको छ। डोलोस भन्ने शब्द ग्रीकमा चाहिँ डोलोस भनेर शब्द चलाएको छ। पिटरले पनि दोस्रो पत्रुस 1:1 मा भन्छ येशू ख्रिस्टको दास। जुटले पनि येशू ख्रिस्टको दास, यो अर्को भाइ हो, येशूको अर्को भाइ हो जुट र जेम्स। हामीले आमोस 3:7 यिर्मया 7:25 मा गएर हेर्यौं भने त्यहाँ पनि प्रोफेट्सहरूलाई अगमवक्ताहरूलाई दास भनेर सम्बोधन गरेको हामी पाउँछौं। हामीले प्रेरित 2:18, पहिलो कोरिन्थी 7:22, एफिसी 6:6, कलसी 4:12, दोस्रो तिमोथी 2:24 लाई पढ्यो भने क्रिस्चियन बिलिभर्सहरू, ईसाई विश्वासीहरू सबैलाई नै दास भनेर शब्द चलाएको छ। येशू ख्रिस्टको दास। कतिलाई यो शब्द मन पर्दैन, तर यो शब्दको अर्थलाई बुझ्यो भने हामीले अवश्य पनि यो शब्दलाई हामीले अँगाल्न थाल्छौँ। हामीले आफैलाई येशू ख्रिस्टको दासको रूपमा हेर्न थाल्छौँ। दास र मालिकको बीचमा सम्बन्ध कस्तो छ त्यो कुरालाई बुझ्न थाल्छ। म चाहिँ आफ्नै लागि होइन, मलाई चाहिँ कसैले धेरै ठुलो रकम तिरेर किनेको छ। जसले किनेको छ म उसैको हो। येशूले आफ्नो रगत बगाइकन हामीलाई किन्नु भएको छ, छुटकारा गर्नुभयो, रिडिम्ड गर्नुभयो। त्यसले गर्दा म संसारको होइन, मलाई संसारबाट परमेश्वरले बोलाउनु भयो। है आज हामी यतिमा राख्नेछौँ। भोलि हामी प्रेरित के हो भन्ने कुरा। आज धेरै मान्छेहरूले आफूलाई अपोस्टल भनेर टाइटल दिन्छ अघि। अपोस्टल चाहिँ के हो भन्ने कुरालाई हामी भोलि हेर्नेछौँ र अलग गरिएको बारेमा हामी त्यो दुईवटा कुरालाई हामी भोलि पनि यो 1:1 लाई नै हामी अध्ययन गर्नेछौँ।